नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। एकताको 15 महिनापछि पहिलोपटक नेकपा अध्यक्ष दाहाललाई कार्यकारी अधिकार। मन्त्री परिषदको बैठकको अध्यक्षता सिङ्गापुरबाट प्रधानमन्त्री ओलीले नै गर्ने। सत्य निरूपण आयोगको नेतृत्वबारे दलहरूबीच भएको सहमतिप्रति मानव अधिकार आयोगको असन्तुष्टि। दलीय सिफारिस निष्पक्ष नहुने टिप्पणी। पहिरोका कारण बाजुराको बुढी गङ्गा नदी थुनिएपछि तटीय क्षेत्रमा त्रास। दर्जनौ घर खाली। साफे मार्थडी सडक अवरुद्ध। भारतका पूर्व मन्त्री पी चिदम्बरमलाई 5 दिन थुनामै राखेर थप अनुसन्धान गरिने। विदेशी लगानीको अनुमति दिँदा भ्रष्टाचार गरेको आरोप। र एबिसी सेन्ट्रल जोन भलिबलको उपाधिका लागि किर्गिस्तान र उज्बेकिस्तान भिड्ने। तुर्किमेनिस्तान र मालदिव सेमिफाइनलबाटै बाहिरिए। सत्तारूढ दल नेकपाका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टी एकताको 15 महिनापछि पहिलोपटक अर्का अध्यक्ष पुष्पकमल दाहाललाई कार्यकारी अधिकार दिएका छन्। समायोजनको अधिकांश काम सकेर पार्टीमा आफू शक्तिशाली भएपछि प्रधानमन्त्री ओलीले थप उपचारको लागि सिङ्गापुर जानुअघि अध्यक्ष दाहाललाई अधिकार प्रत्यायोजन गरेका हुन्। प्रधानमन्त्री तथा नेकपा अध्यक्ष केपी शर्मा ओलीले आफू उपचारका लागि सिङ्गापुर उड्नु अघि सचिवालय बैठक बोलाएर अध्यक्ष पुष्पकमल दाहाललाई आफ्नो अनुपस्थितिमा पार्टीका सम्पूर्ण निर्णय गर्ने अधिकारसहितको कार्यकारिणी हैसियत दिएका छन्। अर्को अध्यक्ष सत्य कमरेड प्रचण्डको नेतृत्वमा पार्टीको सचिवालयको बैठकहरू बस्ने, साङ्गठनिक एकीकरणका बाँकी कामहरू बारेमा निर्णय लिने र अन्य आवश्यक पार्टीले निर्णय गर्नुपर्ने विषयहरूमा पनि निर्णय लिने समझदारी भएको छ। नेकपामा एकता हुँदाको सहमतिमा दुवै अध्यक्षले पालैपालो पार्टीका बैठकको अध्यक्षता गर्ने उल्लेख छ। तर यसअघि बैठकको अध्यक्षता गर्ने र ओली नहुँदा बैठक बोलाएर निर्णय गर्ने अधिकार दाहालले कहिल्यै पाएका थिएनन्। यसपालिको अधिकार प्रत्यायोजनलाई नेकपाकै नेताहरूले अध्यक्ष ओली ढिलो भए पनि पार्टीको सामूहिक निर्णय गर्ने पद्धतिमा फर्केको भनेका छन्। एकजना अध्यक्षको अनुपस्थितिमा पनि अर्को अध्यक्षको उपस्थिति हुन्छ भनेदेखि सचिवालयले निर्णय गर्न सक्छ भन्ने निर्णय गरिएको छ। यी तिनवटा घटनालाई हेर्दाखेरि चाहिँ कमरेड ओलीले यो असफलताबाट सिक्न खोजेको हो कि भन्ने चाहिँ देखिन्छ। तर यो बिचमा हामी जति तरिकालाई बिगारेका छौँ, जुन तहमा बिगारेका छौँ, यो सानो तिनो अझै प्रयत्नले यो सुधार हुँदैन। पार्टीभित्र असन्तुष्ट खेमाका नेता भुसालले अब फरक मत र लिखित प्रस्तावलाई समेत छलफलबाटै समाधान गर्न पनि जोड दिन्छन्। यो कुरा अब स्ट्यान्डिङ कमिटीमा आउँछ, आउनुपर्छ, छलफल हुनुपर्छ। किनभने यो माधव कुमार नेपालको कुरा होइन, यो मेरो कुरा होइन, यो पार्टीको कुरा हो। पार्टीका तमाम हजारौँ लाखौँ कार्यकर्ता सदस्यहरूको कुरा हो। यसर्थ यसबारेमा गम्भीरतापूर्वक छलफल हुनुपर्छ, आवश्यक पर्छ भने केन्द्रीय कमिटीमा पनि लैजानुपर्छ। सचिवालयमा आफू अल्पमतमा परेपछि अध्यक्ष ओलीले असन्तुष्ट खेमाका वामदेव गौतमलाई उपाध्यक्ष र वरिष्ठ नेता झलनाथ खनाललाई तेस्रो वरितामा तानेर बलिया मात्रै भएका छैनन्, विपक्षी धारका माधव नेपाललाई सचिवालयमा एक्लाएका पनि छन्। त्यसैले आफू अनुकूलको निर्णयमा असर पनि नगर्ने र दाहाललाई पनि नचिड्याउने बाटो प्रधानमन्त्री ओलीले रोजेको देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरे र सञ्जय लुटेलका साथ दशरथ राई, काठमाडौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले आफू उपचारका क्रममा सिङ्गापुर रहँदा पनि भिडियो कन्फरेन्स कल मार्फत आफ्नै अध्यक्षतामा मन्त्री परिषद बैठक बस्न सक्ने निर्णय गराएका छन्। प्रधानमन्त्री ओली उपचारको लागि सिङ्गापुर उड्नु एक दिन अघि बुधबार बसेको मन्त्री परिषद बैठकले यस्तो निर्णय गरेको हो। मन्त्री परिषदका निर्णय सार्वजनिक गर्न आज आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता गोकुल प्रसाद बास्कोटाले भिडियो कन्फरेन्स कलबाटै प्रधानमन्त्रीको अध्यक्षतामा मन्त्री परिषद बैठक बस्न सक्ने व्यवस्था मिलाइएको बताए। नेपाल सरकार कार्य सम्पादन नियमावली 2064 संशोधन गरी प्रधानमन्त्री स्वदेश वा विदेश भ्रमणमा रहेको अवस्थामा समेत भिडियो कन्फरेन्सिङ लगायतका सूचना प्रविधिको प्रयोग गरेर मन्त्री परिषदको बैठक बस्न सक्ने व्यवस्था थप गर्ने निर्णय गरिएको छ।
मन्त्री परिषदले प्रधान न्यायाधीश तथा न्यायाधीशहरू लगायत संवैधानिक निकायका पदाधिकारीहरूको तलब वृद्धि समेत गरेको छ। राष्ट्रिय मानवाधिकार आयोगले संक्रमणकालीन न्यायका विषयमा दलहरूबीच भएको सहमतिमा असन्तुष्टि जनाएको छ। आयोगका अध्यक्ष अनुपराज शर्माले आज विज्ञप्ति जारी गर्दै सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन आयोगका पदाधिकारी चयनमा दलहरूबीच भएको भनिएको सहमतिप्रति असन्तुष्टि जनाएका हुन्। हिजो साँझ बसेको सत्तारूढ नेकपा र विपक्षी नेपाली कङ्ग्रेस बीच दुवै आयोगमा अध्यक्ष बनाउने व्यक्तिबारे सहमति भएको थियो। त्यसप्रति असन्तुष्टि जनाउँदै मानवाधिकार आयोगले समाचार बमोजिम दलहरूको सहमतिपछि सिफारिस समितिबाट सिफारिस हुने हो भने नियुक्ति प्रक्रिया निष्पक्ष र पारदर्शी समेत हुन नसक्ने स्पष्ट पारेको छ। सत्तापक्ष र प्रतिपक्षबीच भएको सहमतिले आयोग आश्चर्यचकित परेको पनि विज्ञप्तिमा उल्लेख छ। सिफारिस समितिमा मानवाधिकार आयोगको पनि प्रतिनिधित्व हुने व्यवस्था छ। विज्ञप्तिमा समितिबाट स्वतन्त्र निष्पक्ष पीडित मैत्री र मानवाधिकारका मूल्य मान्यता अनुकूल योग्य व्यक्ति सिफारिस गरिनुपर्ने कानुनी व्यवस्था नै रहेको समेत उल्लेख गरिएको छ। नेपाली कङ्ग्रेस सहितका विपक्षी दलले जम्मू काश्मीर विवादमा सरकारसँग प्रष्ट धारणा माग गरेका छन्। सार्क अध्यक्ष भएकाले पनि नेपालले भूमिका खेल्नुपर्ने सांसदहरूको जोड छ। प्रतिनिधि सभाको आजको बैठकमा विपक्षी दलका सांसदहरूले सार्क सदस्य राष्ट्रहरू भारत र पाकिस्तान बीच काश्मीर मामिलामा जारी तनावबारे नेपालको भूमिका कस्तो हुने भनेर सरकारले जवाफ दिनुपर्ने बताए। बैठकमा विशेष समय मागेर प्रमुख प्रतिपक्षी नेपाली कङ्ग्रेसकी सांसद मीना पाण्डेले सार्क सदस्य राष्ट्र भारत र पाकिस्तान बीचको तनावमा सरकारले नजिकबाट हेरेका छौँ मात्र भनेर नपुग्ने बताइन्। उनले हङकङ प्रदर्शनबारे पनि सरकारको धारणा मागिन्। काश्मीर केसलाई लिएर विवादमा उठेको छ, त्यो विवादमा नजिकबाट निहालेर मात्रै पुग्दछ कि यो चाहिँ त्यहाँ भएको युद्धको असर नेपाललाई कस्तो पर्न सक्छ त्यसका प्रति पनि सरकारको आकलन गरेको छ कि छैन, हुनुपर्छ कि पर्दैन। हङकङ विवादको बारेमा यो भएको एसियाको आन्दोलनलाई पनि सरकारले कसरी हेरेको छ। त्यस्तै राजपाकी सांसद सरिता गिरीले पनि काश्मीर विवादबारे परराष्ट्र मन्त्री प्रदीप गेवालीको धारणाप्रति भारतीय पक्षको फरक बताएको भन्दै द्विपक्षीय सम्बन्धमा पर्न सक्ने प्रभावबारे ख्याल गर्नुपर्ने बताए। 40 जना नेपाली नागरिक थिए। पानीको चापलाई नियन्त्रण गर्ने, राप्ती बाहेक अन्य क्षेत्रमा समेत सिँचाइ खाने पानी तथा ड्यामबाट जलविद उत्पादनको लागि अवसरको रूपमा हामीले लिन। यो चाहिँ भारत र पाकिस्तानसँग सम्बन्धित मामिला हो र यसको बारेमा दुवै देशले चाहिँ आफ्नो वार्ताद्वारा यो समस्याको समाधान गर्नुपर्दछ। यस सम्बन्धमा भारतको धारणा के आएको रहेछ भने यो चाहिँ भारतको आन्तरिक मामला हो। अब यहाँ धेरै ठुलो प्रश्न भयो सभामुख महोदय, म आग्रह गर्न चाहन्छु नेपाल सरकारसित कि यो कुन तथ्यको आधारमा कुन सन्धि सम्झौताको आधारमा नेपालका परराष्ट्र मन्त्रीज्यूले कश्मीर घटनाको बारेमा यस्तो खालको वक्तव्य दिनुभयो। बैठकमा कङ्ग्रेसका गगन थापा र नेकपाका महेश बस्नेतले भक्तपुर क्यान्सर अस्पतालमा नगरपालिकाले गैर कानुनी रूपमा व्यवस्थापन समिति गठन गरेको आरोप लगाए। तर नेकपाका सांसद प्रेम सुवालले भने नगरपालिकाको भूमिकाको बचाउ गरे। प्रदेश दुईको नाम र स्थायी राजधानीका लागि 5 वटा प्रस्ताव प्रदेशसभामा दर्ता भएका छन्। पार्टीभित्रकै अन्तर्विरोधका बावजुद सत्तारूढ तथा विपक्षी नेकपा र काङ्ग्रेसले छुट्टा छुट्टै प्रस्ताव दर्ता गरेका छन्। असन्तुष्ट सांसदहरूले पार्टी संसदीय दलको निर्णय विपरीत प्रस्ताव दर्ता गरेका छन्। सत्तारूढ समाजवादी र राष्ट्रिय जनता दलले प्रदेशको नाम मधेस र जनकपुरधाम लगायत मिथिला मध्यमा परिक्रमा सडकदेखि उत्तर ढल्केवार हुँदै कमला नदीसम्मको क्षेत्रफललाई राजधानी तोक्न प्रस्ताव दर्ता गरेको छ। समाजवादी पार्टीका सांसद सिंह घासन प्रसाद शाह कलवारले भने राजधानी ब्रिगन्स हुनुपर्ने भन्दै फरक मत प्रस्ताव दर्ता गराएका छन्। प्रतिपक्ष नेपाली काङ्ग्रेसले प्रदेशको नाम मिथिला भोजपुरा र राजधानी जनकपुरधाम उपमहानगरपालिका क्षेत्र राख्न प्रस्ताव दर्ता गरेको छ। काङ्ग्रेसका 4 सांसदले पनि संसदीय दलको निर्णय विपरीत राजधानी वीरगन्ज राख्न संयुक्त प्रस्ताव दर्ता गरेका छन्। नेपाल कम्युनिस्ट पार्टीले नाम जानकी र राजधानी जनकपुर परिक्रमा मार्गसहित पुरै धनुषा जिल्ला प्रस्ताव गरेको छ। संविधानअनुसार प्रदेशसभामा 2/3 बहुमतले नाम र स्थायी राजधानीको टुङ्गो लगाउनेछ। प्रदेश दुईमा सत्तारूढ समाजवादी र राजपाका
55, नेकपाका 32, कङ्ग्रेसका 19 र सङ्घीय समाजवादी पार्टी नेपालका 1 र स्वतन्त्र 1 गरी 106 सांसद छन्। यसैबीच गण्डकी प्रदेशमा जनप्रतिनिधिलाई दोहोरो सुविधा दिने गरी ल्याइएको विधेयक प्रदेशसभाबाट बहुमतले पारित भएको छ। आफ्नै सुविधा बढाउने गरी गण्डकी प्रदेश सरकारले ल्याएको जनप्रतिनिधिको पारिश्रमिक र सेवा सुविधा सम्बन्धी केही प्रदेश कानुनलाई संशोधन गर्न बनेको विधेयक गण्डकी प्रदेशसभाको आजको बैठकमा बहुमतले पारित भएको हो। दोहोरो सुविधा लिन पाउने नपाउने सङ्घमा स्पष्ट ऐन नभए पनि गण्डकी प्रदेश सरकारले ऐन संशोधन नै गरेर दोहोरो सुविधा लिने कानुन बनाएको छ। बाजुराको त्रिवेणी र बुढीगङ्गा नगरपालिकाका बीचमा रहेको पैमामा विशाल पहिरोका कारण बुढीगङ्गा थुनिन थालेको छ। नदी थुनिएपछि तटीय क्षेत्रमा त्रास छाएको छ। त्रिवेणी नगरपालिका वडा नम्बर 9 पैमामा वर्षाका कारण नियमित पहिरो गइरहेकोले बुढीगङ्गा थुनिन थालेको हो। पहिरोसँगै ठुल्ठुला चट्टान खसेर नदीमा थुप्रिँदैछन्। नदीको दुवैतिर विशाल पहिरो गइरहेका कारण साफेबगरसम्मको बस्तीलाई उच्च खतरा भएको छ। नदी थुनिने र फुट्ने क्रम जारी रहेका कारण तटीय क्षेत्रका बस्तीमा जुनसुकै बेला पनि जोखिम निम्तिन सक्ने भन्दै स्थानीयमा त्रास चाहेको छ। नदी किनारका बस्तीमा दर्जनौ घर खाली भइसकेका छन्। भएका पनि राति ढुक्कले सुत्न सकेका छैनन्। खेतीबाडी हो यहाँ पारी पनि यहाँ तल पनि हाम्रो धेरै जसो खेती छ। तल्लो हाम्रो 250 बोरा जति धानको नोक्सानी भइसक्यो। अब पहिला खसेको त्यहीँनिर हो, उहाँभन्दा पछि यहाँ ओडो ओडो बढेर तली यो पड पुरै ढाकेको छ। पहिरोकै कारण सडक भत्किएकोले नदी छेउकै साँपे मार्तटी सडक एक सातादेखि अवरुद्ध छ। बाजुरा र अछामका आमकोट, ताम्रेसेरा, बेलकटिया, थालासैन, बामका बजार, तामासु, कालापानी, बुढाबगर र साँपेबगरका बस्ती जोखिममा छन्। ठुलो नदी थुनिएर जनजीवन नै त्रसित भइरहँदा जोखिम न्यूनीकरण र बस्ती स्थानान्तरणको पहल कतैबाट भएको छैन। यदि यो साँच्चै नै अब अघिल्लो वर्ष जस्तै पानी आउने भने वारिपारीबाट दुई ठाउँबाट पानीको नदी थुनिएर चाहिँ योभन्दा माथिको जुन क्षेत्र छ ती पाडा भयो त्यहाँसम्म पनि असर हुने सम्भावना देखिन्छ भने योभन्दा तलतिरको बस्तीहरू ताप्रिसेरा भयो, बल्दे भयो, अनि फालासैन, अनि यो मौर्य र अनि विशेष गरी साफेमा चाहिँ ठुलो क्षति हुने सम्भावना हुन्छ। कमजोर भू बनावट र नदीको दुईतर्फबाट पहिरो आइरहेका कारण जुनसुकै बेला पनि विपत्तिको सामना गर्नुपर्ने हुन सक्छ। त्यसैले समयमै सतर्कता अप्नाई सरकारले नै विपद न्यूनीकरणका निम्ति पहल गर्नु आवश्यक छ। कान्तिपुर समाचारका लागि बरुड पनेरु, बामका बजार, बाजुरा। नेपालमा कुनै पनि मुलुक र त्यहाँका आइएनजिओले सरकारलाई दिएको सहायता रकम राष्ट्रिय बजेट प्रणाली बाहिर गएर खर्च गर्न पाउँदैनन्। तर 5 वर्षमा 2 खर्ब रुपियाँ सहायता विदेशीले आफू खुसी खर्च गरेका छन्। नेपाललाई अहिले 30 मुलुकले शिक्षा, स्वास्थ्य, खानेपानी, सुशासन लगायतका क्षेत्रमा वैदेशिक सहायता उपलब्ध गराउँछन्। वैदेशिक सहायता धेरै उपलब्ध गराउने मुलुकमा बेलायत, अमेरिका, जापान, अस्ट्रेलिया, जर्मनी, नर्वे, कोरिया लगायतका देश छन्। यस्तै बहुपक्षीय संस्थाहरूले पनि नेपालको विकासका लागि ऋण र अनुदान दिन्छन्। तर यसको 25% भन्दा ठुलो हिस्सा राष्ट्रिय बजेट प्रणालीभन्दा बाहिर खर्च भइरहेको छ। आर्थिक वर्ष 2071-72 यता 5 वर्षमा 1,74,32 करोड रुपियाँ विकास साझेदारले सरकारी प्रणालीभन्दा बाहिर खर्च गरेको देखिन्छ। अहिले पनि करिब 1/4 चाहिँ बजेटको प्रक्रियाभन्दा बाहिर आउने एउटा परिपाटी छ। त्यसबाहेक चाहिँ तपाईँको बजेटभित्र रहेर पनि त्यो लेखा प्रणालीमा हाम्रो आन्तरिक जुन लेखा प्रणाली छ नि, महालेखा परीक्षकबाट चाहिने त परीक्षण हुने लेखा प्रणाली त्यसमा चाहिने आउँदैन। र अर्को तपाईँले भने जस्तो कतिपय प्राविधिक सहायताहरू र सँगै चाहिँ आइएनजिओ जियो मार्फत चाहिने हुने सहायताहरू चाहिँ तपाईँको बजेट प्रक्रियामा नआउने परिपाटी छ। आर्थिक कार्यविधि नियमावलीको नियम 27 उपनियम 2 विकास सहायतालाई बजेटमा समावेश गर्नुपर्ने उल्लेख छ। सरकारले 2070 यता हरेक वर्ष नीति तथा कार्यक्रम र बजेटमा सहायता रकम कडाईका साथ बजेट प्रणालीमा ल्याउने उल्लेख गर्दै आएको छ।
तर दात्री मुलुक र संस्थाले सहयोग गरेको नाममा न घरेलु कानुन मिचेर आफू खुसी खर्च गर्ने क्रम रोकेका छन्, न त सरकारले नै दरिलो अडान लिन सकेको छ। अर्थ मन्त्रालयले जुनसुकै प्रकारका ऋण अथवा अनुदान लिँदाखेरि अन्तर्राष्ट्रिय आर्थिक सहायता नीति 2076 अहिले पछिल्लो पटक संशोधन भएको छ, त्यसको परिधिभित्र लिएर जे त्यो अनुदान र ऋण स्वीकार गर्छ नेपाल सरकारले, र अहिले हाम्रो धेरै सकेसम्म हामी हाम्रो बजेट प्रणाली र हाम्रो लेखा प्रणाली मार्फत नै त्यस्ता खालका सहायताहरूलाई स्वीकार गर्ने गर्छौँ। बजेट प्रणाली बाहिर गएर हुने खर्चको पारदर्शितामाथि महालेखा परीक्षकको कार्यालयले पनि हरेक वर्ष प्रश्न उठाउँदै आएको छ। 25% भन्दा बढी सहायता रकम राष्ट्रिय बजेट प्रणालीभित्र नआउनुले कतै सरकारी अधिकारीले नै विकास साझेदारलाई छाडा छोडिदिएका त होइनन् भन्ने प्रश्न पनि उब्जिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ बाबुराम तिमिलसिन्हा, काठमाडौँ। विद्यालय, धार्मिक स्थल तथा वन क्षेत्रको कम्तीमा 1 किलोमिटर दूरीमा ढुङ्गा खाने सञ्चालन गर्न नपाउने कानुन छ, तर बनेपा नगरपालिकाले कर सङ्कलनको नाममा मापदण्ड मिचेरै जनप्रतिनिधिहरूको समेत लगानी भएको आशापुरी रोडा ढुङ्गा सप्लायर्सलाई विद्यालय, धार्मिक स्थल र वन क्षेत्रकै बिचमा खाने सञ्चालनको अनुमति दिएको छ। स्थानीय तह गठन नहुँदा खाने सञ्चालन गर्न स्वीकृति दिने अधिकार तत्कालीन जिल्ला विकास समितिसँग थियो, तर अहिले खानी सञ्चालन गर्न दिने र राजस्व उठाउन पाउने अधिकार गाउँ वा नगरपालिकासँग छ। बनेपा नगरपालिकाले यही अधिकारको दुरुपयोग गरी आर्थिक स्रोत बढाउने नाममा वातावरणीय प्रभाव मूल्याङ्कनै नगरी मापदण्ड विपरीत आशापुरी क्षेत्रमा ढुङ्गा खानी सञ्चालन गर्न दिएको छ। भक्तपुर र काभ्रेको सीमा क्षेत्र पर्ने आशापुरीमा गत वर्षको मङ्सिरमा 84 लाख रुपियाँ राजस्व तिर्ने गरी आशापुरी रोडा ढुङ्गा सप्लायर्स प्रालीलाई खानी सञ्चालन गर्न दिएको थियो। यस आर्थिक वर्षमा पनि सोही कम्पनीलाई 1.5 करोडमा ढुङ्गा खानी सञ्चालन गर्न दिएको छ। 1.5 करोड चाहिँ मिनिमम चाहिँ त्यति राख्नुपर्छ भन्ने चाहिँ कुरो हो, र यसपालि पनि एउटा कम्पनीको मात्रै दरखास्त परेको हुनाले त्यो चाहिँ स्वीकृति गरियो। प्रदेश 3 सरकारले शैक्षिक संस्था, खोला, वन क्षेत्र र सुरक्षा निकाय कार्यालय वरपर 1 किलोमिटरसम्म खानी सञ्चालनमा कार्यविधि नै बनाएर रोक लगाएको छ। तर आशापुरी क्षेत्रको ढुङ्गा खानीले सबै मापदण्ड मिचेको छ। शिक्षण संस्था, धार्मिक, सांस्कृतिक, मठ मन्दिरहरू, पुरातात्विक बिल्डिङहरू जुन छन् तिनीहरूबाट चाहिँ 1 किलोमिटर टाढा निकाल्न पाइन्छ भन्ने किसिमको प्रावधान राखेको छ भने, त्यस्तै गरी निकुञ्ज आरक्षित र संरक्षित क्षेत्रहरू छन् भने त्यहाँबाट पनि 2 किलोमिटर टाढा मात्रै खानी निकाल्ने चाहिँ व्यवस्था हुनसक्छ भन्ने छ। आशापुरी ढुङ्गा खानी जागृति आधारभूत विद्यालय काभ्रेको 100 मिटर दूरीभित्र पर्छ। त्यस्तै विद्यालयको उत्तरपट्टि भक्तपुरको आशापुरी महादेव मन्दिर र पश्चिमतिर भक्तपुरकै प्रहरी चौकी रहेको छ। खानी नजिकै भक्तपुर र काभ्रे सिमानामा पर्ने खोला समेत बगिरहेको छ। विद्यार्थीहरूलाई यसले आवाजले असर गर्ने, डिस्टर्ब गर्ने कुरोहरू त हो नै। अब यसले गर्दाखेरि हाम्रो जुन पठन पाठन कार्य हुन्छ, हाम्रो विद्यालय भनेको त 10 बजेदेखि 4 बजेसम्म हुने कुरो हो। अब त्यसले गर्दाखेरि अनि हामीले उहाँहरूलाई भन्यौँ, अब यसले त हामीलाई बच्चाहरूलाई क्लासमा त डिस्टर्ब गर्छ। खानी सञ्चालन हुँदा बस्ती नै जोखिममा परेको र प्रदूषणले गर्दा आफूहरू बिरामी भएको स्थानीयले बताएका छन्। जनप्रतिनिधिलाई भने स्थानीयको स्वास्थ्य र वातावरणभन्दा आम्दानीकै बढी चिन्ता रहेको स्पष्ट देखिन्छ। कान्तिपुर समाचारका लागि काभ्रे सहकर्मी रमा दाहालका साथ सुन्दर शिल्पकार, भक्तपुर। अर्थमन्त्री युवराज खतिवडाले विदेशी बैङ्कमा पैसा राख्ने नेपालीको खोजी गर्न धेरै कठिन रहेको बताएका छन्। प्रतिनिधि सभाको आजको बैठकमा काङ्ग्रेस सांसद अतहर कमल मुसलमानले नेपाली नागरिकबाट गैरकानुनी रूपमा स्विस बैङ्कमा जम्मा भएको देखिएको 53 अर्ब रुपियाँको के कारबाही हुँदैछ भनेर प्रश्न गरेका थिए। जवाफमा अर्थमन्त्री खतिवडाले सम्बन्धित देशको सहयोग नपाएसम्म त्यस्ता रकमको अनुसन्धान पुरा हुन नसक्ने बताएका हुन्। 53 अर्ब रुपैयाँबारे के कारबाही हुँदैछ, कहिलेसम्म यो कारबाही पुरा हुन्छ, यसबारे स्पष्ट पारिदिन हुन हार्दिक अनुरोध गर्छु। कतिपय नामहरू नेपालीको नामसँग मिलेका छन्, सबै नाम
नेपाली मूलका अन्य मुलुकका बासिन्दाको पनि हुनसक्छ, तीमध्ये गैर आवासीय नेपालीको पनि हुनसक्छ र नेपाली नागरिकको पनि हुन सक्दछ। जुन विवरणहरू पत्र पत्रिकामा आएका छन् ती सबै विवरणहरू नै अन्तिम सत्य हुन् भन्ने स्थिति पनि होइन र ती आए पछाडि फेरि यो प्रक्रिया रोकिएको छ भन्ने कुरा पनि हामीले भन्न सक्ने अवस्था रहँदैन। जबसम्म हामीले पूर्णत अनुसन्धान गरेर र यस सम्बन्धमा हामीलाई जानकारी दिनुपर्ने सूचना हामीले चाहिँ सेयर गर्नुपर्ने अन्य संस्थाहरूबाट पनि हामीले सहयोग पाउँदैनौँ, तबसम्म हाम्रो मात्रै प्रयासले यो भनेकै मितिमा यो चाहिँ अनुसन्धान सम्पन्न हुन्छ भन्न सकिने अवस्था रहँदैन। नेपाली नागरिकले विदेशी बैङ्कमा राखेको रकमको खोजी भइरहेको र त्यसको लागि राजस्व सचिवको अध्यक्षतामा गठित समितिले काम गरिरहेको पनि मन्त्री खतिवडाले जानकारी दिए। काठमाडौँ उपत्यकाका नदीनालाका किनारे किनार सडक बनाउन थालेको 24 वर्ष भयो। बागमती सहित यसका सात सहायक नदीमध्ये कुनैमा पनि करिडोरको काम सकिएको छैन। कतै सुकुम्बासी बस्ती, कतै पुल त कतै मुआवजा विवादले करिडोर निर्माण अल्पत्र परेको छ। गोकर्णदेखि बल्खुसम्म बागमती नदीको दुईतर्फी लम्बाइ 34 किलोमिटर छ। यस नदीमा करिडोर बनाउन थालेको 24 वर्षमा जम्मा 16.5 किलोमिटर मात्र सडक कालोपत्रे भएको छ। अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले भीमसेन गोलादेखि शान्तिनगरसम्म सुकुम्बासी बस्तीका कारण काम अघि बढाउन सकेको छैन। सिनामङ्गलवासीले मुआब्जामा चित्त नबुझाउँदा पनि करिडोर विस्तार रोकिएको छ। बाटो बनेका ठाउँमा पनि ठाउँ ठाउँमा निकासमा बाधा छ। सुकुम्बासी अर्को चाहिँ यो क्षेत्रमा केही जग्गा अधिग्रहण गर्नुपर्ने छ, किनभने व्यक्तिको चाहिँ निजी सम्पत्ति पर्छ। निजी सम्पत्तिमा हामीलाई कोरिडोर खोल्न, ढल हाल्न हामीलाई अप्ठ्यारो परिरहेछ। यसमा हाम्रो मन्त्रालयमा लेखापढी भइरहेछ। 24 वर्ष अघि सुरु गरिएको विष्णुमती र 22 वर्ष अघि थालिएको धोबी खोला करिडोरको हालत पनि उस्तै छ। विष्णुमतीको टेकु दोमानदेखि बालाजुसम्म करिडोर विस्तारमा पनि बाधकको रूपमा सुकुम्बासी बस्ती नै छन्, जुन अझै हटाइएको छैन। धोबी खोला करिडोर अन्तर्गत बिजुली बजार र चाबहिलमा पुल मन्दिरबाट ओहोर दोहोर गर्न मिल्दैन। एक अर्का निकायबीच समन्वय नहुँदा यी काम गतिहीन भएको देखिन्छ। अहिले जहाँ खोला भएको छ त्यहाँ निजी जमिनहरू छन्, जहाँ चाहिँ निजी जमिन छन् त्यहाँ पहिले खोला छ। यस्ता समस्याहरू जुन नापी नक्साका समस्याहरू पनि धेरै छन्। त्यसले गर्दा कतिपयले त्यहाँ घर टहरा पनि बनाएका छन्। ती घर टहराहरू भत्काउन नसकेर कतिपय ठाउँमा सडकहरू टुक्रा टुक्रा सडकहरू चाहिँ त्यो बन्न सकेको छैन। त्यसै एउटा चाहिँ जग्गा सम्बन्धी मुद्दा छ। अर्को चाहिँ विषय के छ भन्दाखेरि विभिन्न निकायको बिचमा समन्वय नहुँदाखेरि अब बनेको पूर्वाधार पनि फेरि भत्केको अवस्था पनि छ। बागमती र यसका सात सहायक नदीका किनारमा 300 किलोमिटर करिडोर बनाउन सकिन्छ, तर करिडोर बनाएर नदीलाई स्वच्छ राख्ने र ट्राफिक व्यवस्थापनमा सहयोग गर्ने भन्दा पनि आयोजनाका कर्मचारीको भूमिका लागत बढाउने मात्रै देखिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा परवीण गेवाली, विकास जोशी र रूपक कोइरालाका साथ वसन्तराज शर्मा, काठमाडौँ। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री पद्मकुमारी अर्यालले सहकारीको सङ्ख्या 10,000 झार्ने बताएकी छिन्। मन्त्री अर्यालले आज काठमाडौँमा आयोजित कार्यक्रममा पुँजी बढाउनको लागि मर्ज गराएर सहकारीको सङ्ख्या घटाउने बताइन्। सङ्ख्या धेरै हुँदा नियमन गर्न कठिनाई भएको उनको भनाइ छ। कसैका बिचमा मन फाटिया छ अनि उही नमिलेका नमिला तिमी दुईवटा मिलेर आएको त भन्छ नि, जो मिल्या छ नि त्यो दुईवटा पठाइदिनु हुन्छ नि, मिल्दैन। राष्ट्रिय सहकारी सङ्घका अध्यक्ष केशव पडालले सहकारीको सङ्ख्या 5,000 सीमित गर्ने गरी स्वस्फूर्त मर्जरमा जाने खालको नीति ल्याउन सरकारसँग आग्रह गरे। आउँदो 10 वर्षभित्र एक प्रोसेसलाई अगाडि बढाएर 5,000 सम्पूर्ण सहकारी प्रारम्भिक सहकारी संस्थाको सङ्ख्या 5,000 झार्नुपर्छ र केन्द्रीय सङ्घहरू 10 झार्ने गरी एकरण गर्नुपर्छ, विशेष विनियोजनको एकरण गर्नुपर्छ भनेर भनेको। यो कुनै सरकारको दबाब होइन, माननीय मन्त्रीको दबाब होइन, रहिसाजीको होइन, यो मुभमेन्टको भावना के हो भन्दाखेरि चाहिँ अब हामी एकरण नगरिकन धेरै सशक्त ढङ्गले अगाडि बढ्न सक्दैनौँ, एकरण जानुपर्छ भन्ने हो। देशभर हाल 34,835 सहकारी संस्था सञ्चालनमा छन्। नियमनको अभावमा सहकारी संस्था एकपछि अर्को गरी समस्याग्रस्त बन्दै गएका छन्।
वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले एक वर्षमा 31 फर्म बन्द गराएको छ। विभागले उपभोक्ताको स्वास्थ्यमाथि खेलवाड गरी गुणस्तरहीन सामान बेचेको भन्दै गत आर्थिक वर्ष 31 फर्म बन्द गराएको हो। विभागले देशभर 1672 फर्ममा अनुगमन गरेको थियो। विभागका महानिर्देशक योगेन्द्र गौचनले बजारमा स्वच्छता कायम गर्न आवश्यक मात्रामा अनुगमन गर्न नसकेको स्वीकार गरेका छन्। तर हामीले पानीमा पनि गरेका छौँ, यसमा पनि गरेका छौँ, सबैतिर गरेका छौँ। हामीले बुटिकमा यो गत सालको कुरा गर्ने भने हामीले चाहिँ बुटिकलाई पनि हेर्न भ्यायौँ, अन द स्पट जरिमाने गऱ्यौँ। उहाँ 30,000 चाहिँ मूल्य सूची राखेकोलाई चाहिँ अनुमान तोली गएपछि यो 5,000 हो 2,500 हो सर ल लाने भए लानुसम्म पनि भन्यो उनीहरूले। भन्दाखेरि यस्तो अवस्था छ होइन, 30,000 पर्ने बुटिकलाई। अनि हाम्रो चाहिँ ब्युटी पार्लरमा पनि गइयो, ब्युटी पार्लरमा पनि अन द स्पट जरिमाने गरियो, अहिले पनि गरिरहेको छ। अनि साडी पसलमा गइयो भनेपछि हामीले फर्निचरमा गइयो, मार्बलमा गइयो, अब सिमेन्टमा गइयो, बोरामा चाहिँ सिमेन्टमा एमआरपी भन्ने लेखेकै छैन, मूल्य भन्ने लेखेकै छैन सिमेन्टको बोरामा, त्यसलाई पनि अन्डर स्टेपमा जरिमाने गऱ्यो। जहाँ चाहिँ गऱ्यो अनि पार्टी प्लेसमा गइयो होइन, अनि चाहिँ क्याटरिङ बिजनेसमा गइयो, जहाँ गयो त्यहाँको चाहिँ एसोसिएसन आएर चाहिँ हामी कहाँ टेबल ठर्न आउँछ तपाईँहरूले चाहिँ अब हामीलाई सिकाइदिनु भयो, हामीलाई थाहै छैन। अब ऐन आएको कहिले भइसक्यो, यति हल्ला गर्दाखेरि पनि उनीहरूले पढेकै छैनन्। विभागले दसैँ तिहारलाई लक्षित गरी अनुगमन बढाउने र त्यसका लागि प्रदेश स्तरका मन्त्रालय र जिल्ला प्रशासन कार्यालयलाई परिपत्र गरिसकेको जनाएको छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, हरेक नागरिकले आफूसँग भएको जग्गा जमिनको विवरण सरकारलाई बुझाउनुपर्ने व्यवस्थालाई के भन्नुहुन्छ? ए व्यवस्थित अभिलेख राख्ने तयारी, बी प्रभावकारी हदबन्दीको प्रयास र से कार्यान्वयनमा चुनौती। जनमतको अन्तिम परिणाम यस्तो छ, ए व्यवस्थित अभिलेख राख्ने तयारीमा 42%, बी प्रभावकारी हदबन्दीको प्रयासमा 31% र सी कार्यान्वयनमा चुनौतीमा 27%। अब जनमतमा आजको प्रश्न। जनमत आज हाम्रो प्रश्न छ, राष्ट्रिय बजेट प्रणाली चलेर वैदेशिक सहायता खर्च गर्नुलाई के भन्ने? ए सरकारी अधिकारीकै मिलेमतो, बी दाताको मनोमारी र सी एनजिओको दबदबा। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 क्रान्तिको समाचारमा प्रसारण गर्नेछौँ। कृपया 3401 एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। जनप्रतिनिधि भेला भएर सरकारका काम कारबाहीमाथि छलफल गर्ने, कानुन बनाउने र जनताका समस्याको समाधान खोज्ने ठाउँ हो प्रतिनिधि सभा। जनप्रतिनिधिको यो सर्वोच्च थलो यतिमै सीमित छैन, कहिलेकाहीँ रोचक संवाद र प्रस्तुति पनि देख्न पाइन्छ। संसद बैठकमा सांसदहरूले फरक राजनैतिक दल, सरकार वा नेताहरूलाई गर्ने छेडखानी र उनीहरूले प्रयोग गर्ने भाषाले संसद बैठक रोचक बनाउँछ। जस्तै बिहिबारको बैठकमा नेकपाका सांसद विनोद खतिवडाले समाजवादी पार्टीका संघीय अध्यक्ष बाबुराम भट्टराईलाई लक्ष्य गर्दै यसो भने। अर्को कुरो हाम्रो नियमावली मात्रै कुरो होइन मान्छे, नेपाली संस्कारको गर्न मान्छे अनि आज आधा मिनट नेपाली संस्कार पनि छ। सामान्यतया विवाह भएपछि प्रेमीसँग बसिया भन्दा पतिसँग बसेकै राम्रो मानिन्छ, माइत बसिया भन्दा घरमै बसिया राम्रो हुन्छ मान्ने सुहाउँछ। सुरु सुरुमा अलिअलि लाज लाग्छ, क्रमशः यो हट्दै जान्छ। धन्यवाद। खतिवडाले पूर्व प्रधानमन्त्रीका हैसियतले भट्टराई संसदमा बस्नुपर्ने स्थानबारे यसअघि पनि कुरा उठाएका थिए। नयाँ शक्ति र संघीय समाजवादी पार्टी एकीकरण भएको सम्बन्धी निर्वाचन आयोगको पत्र सभामुखले पढेर सुनाएपछि खतिवडाले समय मागेरै यस्तो राय प्रकट गरेका हुन्। बिहिबारकै बैठकमा सांसद झपट रावलको यस्तो भनाइले सभामुखलाई नै हँसायो। सम्माननीय सभामुख महोदय, मन्त्री परिषदमा गएको डुडेजारी औद्योगिक क्षेत्रको फाइल 10 महिनादेखि हराइरहेको हुनाले खोजी गरी पाऊ, धन्यवाद। संसदको कार्य सञ्चालन विधिलाई लिएर पनि बेला बेला छेडखानी चल्छ। सांसद गोपाल बहादुर बमले शून्य समयमा बोलेको कुरा नै सरकारले नसुन्ने भन्दै संसदमा दर्शकका रूपमा आउने नेपाली नागरिकले चप्पल लगाएर पनि प्रवेश पाउनुपर्ने दलिल पेश गरे। शून्य समयको सुनवाई त सरकार र सरकारले सुन्दैनन्, तर आज म सभामुख र संसदभित्रकै कुरा सुनाउँछु, पक्कै पनि कार्यान्वयन हुन्छ होला जस्तो लाग्छ। दर्शकहरू चाहिँ ल्याउने परम्परा छ सदनको माथि दर्शक कक्षमा, त्यहाँ जुत्ता चप्पल लगाएका मान्छे र हाफ प्यान्ट लगाएका मान्छेलाई माथि जान दिइरहनेछ? बिचरा नेपाली गरिब हुन्छन्, चप्पल लगाएका हुन्छन्, कतिपयले हाफ प्यान्ट लगाएका हुन्छन्, धनी मानी मान्छेले त घरकै युट्युबहरू हेरेर हेर्छन्, ती हेरेर संसद कस्तो छ भने हेर्न आउँछन्, कि त चप्पल र साइज अनुसारका जुत्ता, चप्पल जुत्ता र प्यान्टको व्यवस्था गरिदिनु पऱ्यो, कि त यो हट्नु पऱ्यो। अब जनताका आवाज, हामीले आज कपिलवस्तुमा सोधेका छौँ, सडक दुर्घटना न्यूनीकरण गर्न के गर्नुपर्ला?
जनताको आवाज ट्राफिकहरूले चाहिँ विद्यालयमा समुदायमा जनचेतना जगाउनु पर्यो. सडकको स्तर उन्नतिमा ध्यान दिनुपर्दछ नेपाल सरकारले. सवारी चलाउँदाखेरि यस्तो मोबाइल भयो अनि लागु पदार्थ अनि अन्य मद्यपानहरू खाएर चलाउनु हुँदैन. ट्राफिक प्रहरीको नियमहरू पालना गर्नुपर्छ. जेब्रा क्रसिङ प्रयोग गर्ने अनि गाडीहरू आएको छन् कि नै भनेर यताउता दायाँ बायाँ हेरेर मात्र बाटो क्रस गर्नुपर्छ. नियम पालना गर्नु पर्यो. ट्राफिक सङ्केतहरूको पालना गर्नु पर्यो. ठाउँ ठाउँमा छ जनचेतना जगाउन पर्यो अनि ट्राफिक नियमको पालना गर्न पर्छ. सडक दुर्घटना हुन चालकहरू केयरफुल हुनुपर्छ. है ड्रिङ्कहरू गर्नु हुँदैन. लोकल पेसेन्जरहरू जेब्रा क्रस सडक क्रस गर्नुपर्छ. पशु चौपाया एउटा समस्या छ भने अर्को चाहिँ यो सडकहरूमा चाहिँ यो क्रस गर्ने ठाउँमा चाहिँ अब क्रसिङ जेब्रा क्रसिङको व्यवस्था पनि गर्नुपर्छ र अलिक बेला बेलामा साप्ताहिक यो ट्राफिक सप्ताहमा व्यापक रूपमा यो जनचेतना अभियानहरू चाहिँ चलाउनु पर्ने हुन्छ. सवारी चलाउँदा मोबाइलको प्रयोग मोबाइल फोनको प्रयोग नगर्ने मापसी नगर्ने लेन अनुशासन पालना गरिदिने. खेलकुद समाचार. नमस्कार. कान्तिपुर खेलकुद समाचारमा स्वागत छ. नेपालमा जारी एबिसी सेन्ट्रल जोन भलिबल प्रतियोगिताको उपाधिका लागि उज्बेकिस्तान र किर्गिस्तान भिड्ने भएका छन्. आज भएको सेमी फाइनलमा उज्बेकिस्तानले मालदिप्सलाई र किर्गिस्तानले तुर्कमेनिस्तानलाई 3-0 सोझो सेटमा पराजित गरे. लगनखेलस्थित नेपाली सेनाको कोर्टमा भएको खेलमा तुर्कमेनिस्तानले सुरुवातदेखि नै कमजोर प्रदर्शन गर्यो. त्यसको फाइदा उठाउँदै किर्गिस्तानले पहिलो सेट 25-17 जित्यो. दोस्रो सेटमा एक समय 11-11 बराबरी थियो तर यो सेट पनि किर्गिस्तानले 25-18 आफ्नो पक्षमा पार्यो. तेस्रो तथा अन्तिम सेटमा तुर्कमेनिस्तानले सुधारीको प्रदर्शन गरे पनि किर्गिस्तान 25-22 विजयी भयो. आजै भएको अर्को सेमी फाइनलमा उज्बेकिस्तानले मालदिप्सलाई 25-19, 25-20 र 25-21 सोझो सेटमा हरायो. उज्बेकिस्तानले मालदिप्सलाई सुरुदेखि नै दबावमा राखेको थियो. उपाधिको दावेदार उज्बेकिस्तानले मालदिप्सलाई खेलमा फर्कने कुनै मौका दिएन. मालदिप्सलाई 3-0 सेटमा पाखा लगाएसँगै उज्बेकिस्तानले किर्गिस्तानसँगको उपाधि भिडन्त पक्का गरेको हो. प्रतियोगिताको तेस्रो स्थानका लागि मालदिप्स र तुर्कमेनिस्तानले प्रतिस्पर्धा गर्नेछन्. समूह चरणबाट बाहिरिएको नेपालले 5 स्थानका लागि खेल्नेछ. नेपालले श्रीलङ्कामा हुने एसिसी अन्डर 19 एसिया कपका लागि अन्तिम टोलीको घोषणा गरेको छ. रोहित पौडेलको कप्तानीमा सार्वजनिक 15 सदस्यीय टोलीमा सन्दीप जोरा, आसिफ शेख र सूर्य तामाङले पुनरागमन गरेका छन्. उनीहरू तिनै खेलजनालाई गत महिना मलेसियामा भएको एसिसी अन्डर 19 स्टेडियम प्रतियोगितामा आराम दिइएको थियो. सो टोलीमा रहेका विशाल विक्रम केसी, तिलक भण्डारी र एसिया कप खेल्ने टोलीबाट बाहिरिएका छन्. छनौट भएका अन्य खेलाडीमा रित गौतम, पवन सराफ, भीम सार्की, हरिबहादुर चौहान, कुशल मल्ल, राशिद खान, कमलसिंह ऐरी, सागर ढकाल, खड्क बहादुर बोहरा, लोकेश बहादुर बम र प्रतीश जीशी छन्. एसिया कप भदौ 19 28 गतेसम्म हुनेछ. विनोद दासको प्रशिक्षणमा रहेको टोली शनिबार श्रीलङ्का प्रस्थान गर्नेछ. नेपाल घरेलु टोली श्रीलङ्का, बङ्गलादेश र युएई रहेको समूह बीमा छ. समूह एमा भारत, अफगानिस्तान, पाकिस्तान र कुवेत रहेका छन्। नेपालले आफ्नो पहिलो खेल भदौ 20 श्रीलङ्कासँग खेल्नेछ. समूहका शीर्ष दुई टिमले सेमी फाइनलमा स्थान बनाउनेछन्। नेपाल गत संस्करणमा अन्तिम 4 पुगेको थियो. घरेलु मैदानमा आयोजना हुने तेस्रो संस्करणको साफ अन्डर 18 च्याम्पियनसिपको पहिलो खेलमा नेपालले मालदिप्सको सामना गर्ने भएको छ. दक्षिण एसियाली फुटबल महासङ्घले आज सार्वजनिक गरेको खेल तालिका अनुसार नेपालले मालदिप्ससँग असोज 3 खेल्नेछ. साबिक विजेता नेपालले दोस्रो खेल असोज 5 भुटानसँग खेल्नेछ. सशस्त्र प्रहरी बलको हलचोकस्थित मैदानमा हुने प्रतियोगिताको अर्को समूहमा बङ्गलादेश, भारत र श्रीलङ्का छन्। समूहका शीर्ष दुई टिमले सेमी फाइनलमा स्थान बनाउनेछन्। पाकिस्तानले सहभागिता नजनाउने भएपछि साफले दोस्रो पटक खेल तालिका सार्वजनिक गरेको हो. प्रतियोगिताका लागि नेपालले 30 खेलाडी छनौट गरिसकेको छ. कान्तिपुर खेलकुद समाचार यसलाई यति नै धन्यवाद रोशन. अब मौसम सम्बन्धी जानकारी. कान्तिपुर समाचार अहिलेलाई सकियो. अब हाम्रो अर्को समाचार
10:30 अङ्ग्रेजी भाषामा र नेपाली भाषामा 11:30 हुनेछ कान्तपुर टेलिभिजन। हेर्दै गर्नुहोला। नमस्ते।